नमस्कार, द नेपाल टप शोमा यहाँलाई स्वागत छ। कुराकानीका लागि आज स्टुडियोमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस मकवानपुरका सभापति इन्द्र बानिया। इन्द्रजी स्वागत छ। धन्यवाद। कुराकानीको सुरुवात एक हप्ता अगाडि भएको जिल्ला सभापतिहरूको भेलाबाट गरौँ। त्यो भेलामा तपाईँ उपस्थित त हुनुभएन नै, तपाईँले बेमौसमी बाजा हो यो भनिदिनु भयो, साँच्चै बेमौसमी बाजा थियो? अब एउटा कुरा हेर्नुहोस्, कस्तो छ भने अब वास्तवमा त्यो भेला पनि होइन, किनभने त्यो चाहिँ एउटा जमघट भेटघाट कफी कफ या चाहिँ त्यो चाहिँ मेलामा चाहिँ जाँदाखेरि भेटेको भेटघाट जस्तो हो, त्यो भेला होइन। भेला चाहिँ कसलाई भनिन्छ भने नेपाली काङ्ग्रेसको विधान अनुसार भेला चाहिँ हेटौँडाको राष्ट्रिय भेला चाहिँ नेपाली काङ्ग्रेस केन्द्रको आयोजनामा र हेटौँडा सभापतिहरू 77 जिल्लाको व्यवस्थापन गर्ने जिम्मा पाएको मकानपुर काङ्ग्रेसले, काङ्ग्रेसको सभापति मै छु र त्यो व्यवस्थापनको जिम्मा मकानपुरले लियो। राष्ट्रिय भेलाको चाहिँ के छ भने ओनरसिप त्यहाँ राष्ट्रिय भेला गर्ने र महासमितिको बैठकलाई एउटा चाहिँ सभापतिहरूको भेलाबाट विधानलाई संशोधन गरेर फिडब्याक लिनको लागि भेला त्यहाँ गरिया हो। यो चाहिँ के छ भने एउटा अर्कै किसिमको यो भेटघाट र बेमौसमी किन भनिरहेको मैले भन्दाखेरि, तपाईँले अहिले मुलुकमा चाहिँ के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्ने कुरामा सरकारले गरेका गतिविधिले राज्य एकात्मक प्रणालीतिर जान खोजिरहेछ। हामी सङ्घीयताको चाहिँ मर्म र भावना अनुसार मुलुकलाई निर्वाचन गराएर नेपाली काङ्ग्रेसको चाहिँ के छ भने अग्रसरतामा, नेपाली काङ्ग्रेसको अगुवाईमा, नेपाली काङ्ग्रेसले नेतृत्व लिएर आदरणीय पार्टी सभापति शेरबहादुर देउवाको अगुवाईमा मुलुकमा निर्वाचन सम्पन्न गराइएको अवस्था छ कि हिजो संविधान जारी गरेको परिस्थितिमा स्वर्गीय सुशील कोइरालाले गर्नुभयो, तराईले संविधानमा असहमति जनाएको तराईलाई शुद्ध निर्वाचनमा ल्याएर मुलुकमा एउटा निकास र सङ्घीय व्यवस्थालाई अगाडि बढाउने प्रक्रियामा गएर जुन ढङ्गले आएछ, आज राज्य चलाउनेले एकात्मक ढङ्गले सङ्घीयताको मर्म र भावना विपरीत चलाइरहेको अवस्था छ र फेरि तराईमा त्यत्रो हुन्डरी आएर जनता चाहिँ एउटा चाहिँ बाह्रमा अहिले चाहिँ एउटा पीडामा छन्। यो बेलामा देशको सभापतिहरूले पार्टीको विधानमा भएको व्यवस्थामा काहीँ कमी कमजोरी भयो होला, त्यसलाई चाहिँ केन्द्रीय सभापति वरिष्ठ नेता र विधि र प्रक्रिया अनुसार विधान बमोजिम गर्नु पऱ्यो कि, र चाहिँ हचुवा चाहिँ मिडियामा आउनको लागि लबी र गुट र उपगुटको कुरा गरेर पार्टीलाई यो बेलामा कमजोर बनाउने बेमौसमी बाजा बजाउनु हुन्न भन्ने मेरो चाहिँ स्पष्ट भनाइ हो। तपाईँकै शब्दमा भन्ने हो भने ठिकै छ, त्यो भेला थिएन, कुनै एउटा भेटघाट थियो, तर आफ्नै साथीहरूले गरेको भेटघाटलाई तपाईँले पत्रकार सम्मेलनै गरेर बेमौसमी बाजा भन्नुले त यिनीहरू कति पनि मिल्दा रहन्छन् भन्ने सन्देश गयो नि त। एउटा कुरा हेर्नुहोस्, एउटा यस्तो हुन्छ लोकतन्त्रमा आफ्नो स्वतन्त्र अभिव्यक्ति गर्ने कुरा एउटा बाटो रह्यो, अर्को कुरा के छ भने स्वतन्त्र अभिव्यक्तिको सँगसँगै मान्छेले छाडा प्रविधि गर्नु हुँदैन। सबै मान्छेको घर पनि एउटा अनुशासन हुन्छ, पार्टीको पनि अनुशासन हुन्छ, नियम हुन्छ, त्यस कारणले चाहिँ मिडियामा आएर भेटघाट गरेर अनिखेरि छलफल गरेर चिया खाएको मेलामा भेला भएको कुरा मिडियामा चाहिँ आउने अनि तपाईँको चाहिँ केन्द्रले लोकतन्त्रको, हामी चाहिँ नेपाली काङ्ग्रेस एउटा चाहिँ जननी हो नेपालको, भनेपछि हिजो राणादेखि राजादेखि र माओवादीको शान्ति प्रक्रियादेखि सबै कुराको चाहिँ अग्रणी भूमिका खेलेको नेपाली काङ्ग्रेस, लोकतन्त्रको बाटोमा सबैले ल्याउन सफल भएको नेपाली काङ्ग्रेस, भनेपछि त्यो पार्टीले आफ्नो विधानसम्म चाहिँ के छ भने अल्पमत र बहुमतमा चाहिँ के छ भने विधान संशोधन गर्यो, विचार दुवै विचारहरू आए, विचारमा अब चाहिँ महाधिवेशन प्रतिनिधि स्वतः हुने प्रक्रिया जुन ले अहिले चाहिँ बढी अहिले बजारमा कुरा आएको छ, मिडियामा कुरा आएको छ, स्वतः महाधिवेशन हुने प्रक्रिया ठिक होइन भन्ने कुरामा हामी देशैभरिको सभापतिहरूको एउटै धारणा हो र लाभको पदमा समानुपातिक प्रक्रियाबाट पार्टीबाट चाहिँ जानी माननीय दोहोरिनु हुँदैन भन्ने हामी सबैको धारणा हो। यो कुरामा हाम्रो सबैको धारणा हुँदाहुँदै पार्टीबाट जब चाहिँ के छ भने बहुमत र अल्पमतमा निर्णय भयो, हामी लोकतन्त्र मान्नेले विधान चाहिँ बहुमतले पारित भइसकेपछि सभापतिहरूले केही सभापतिहरूले वक्तव्य जारी गर्नु गलत हो। तर महासमिति बैठकमा तपाईँले अहिले भन्नुभएको कुरा 77 जिल्ला सभापतिको एकै स्वर थियो, एकदम र त्यति बेला पार्टी सभापतिले र वरिष्ठ नेताले चाहिँ हामी यो मुद्दालाई बिस्तारै सम्बोधन गर्छौँ, तपाईँहरू अहिले चुप लागिदिनुहोस् भन्नुभयो र तपाईँहरू चुप लागिदिनु भयो, तर यति लामो समय आइपुग्दा पनि त्यो सम्बोधन गर्ने छाँटकाँट देखिएन भनेर उहाँले त दबाब दिन खोज्नु भएको रे नि त। त्यो चाहिँ केन्द्रीय समितिलाई जब महासमिति भेलाले जिम्मा लाएपछि केन्द्रले विधान चाहिँ बहुमत र अल्पमतमा जुन किसिमले चाहिँ निर्णय हो विधान सकेसम्म सर्वसम्मत भएको भए हुन्थ्यो र विचारमा द्वन्द्व हुनसक्छ कि,
विचारमा द्वन्द्व हुनसक्छ र बहुमतले निर्णय गर्यो, गरेपछि फेरि वरिष्ठ नेता अनिखेरि पार्टी सभापति पदाधिकारीलाई हामी सबै सभापतिले संयुक्त गरेर हाम्रो भावनालाई कार्यकर्ताको भावनालाई समेटिएन भनेर कुरा राख्न सकिन्छ। तर वक्तव्य जारी गरेर आज 51 जना, आज 56 जना, आज 45 जना भनेर गर्न हुने कि नहुने भन्ने कुरा मेरो कुरा हो। पार्टीको अनुशासन नियम पद्धतिलाई मान्नेले, विधि र विधानलाई मान्नेले, पार्टीले त्यो निर्णय गरेपछि फेरि तत्कालै तपाईँको नेताहरूले चाहिँ हामी सभापतिलाई फुटाउने काम भयो भन्ने मेरो कुरा हो कि, किनभने विधान बहुमत र अल्पमतले पारित गर्ने, अनि त्यही विधान बहुमोजिम पारित गरेको विधान बहुमोजिम तपाईँको अनुशासन समिति अनि तपाईँको चाहिँ के छ भने नियावली समिति निर्वाचन समिति चाहिँ सर्वसम्मत पारित गरेको छ। हेर्नुहोस्, भनेपछि त्यो बहुमत र अल्पमतले गरेको विधानलाई स्वीकार गरे हो नि त, नेतृत्वले स्वीकार गरेर तीनटा समिति त सर्वसम्मत बनायो नि त केन्द्रीय समिति। आश्वासन पनि थियो रे नि त सँगसँगै, अघि तपाईँले पनि स्वीकार्नु भयो महासमिति बैठकमा यो मुद्दालाई चाहिँ हामी अलिक पछि सम्बोधन गर्छौँ है भन्नुभएको थियो। होइन, तपाईँको के छ भने जब केन्द्रीय समितिले विधान चाहिँ अब पास गरिसक्यो, हेर्नुहोस्, त्यसपछि नियावली विधान र चाहिँ तपाईँको अनुशासन समिति बनाएर सर्वसम्मत भइसक्यो, अब यो मुद्दालाई यदि केन्द्रीय समितिले निर्णय नगरिएको अवस्थामा हामीले 14 महाधिवेशनमा यसलाई मुद्दाको रूपमा लिएर जान सक्छौँ नि त, महाधिवेशनले यसलाई चाहिँ टुङ्गो लगाउन सक्छ नि त, कार्यकर्ताहरूले त्यो बेलामा आफ्नो भावनाले भोलि गर्न सक्छ नि त। विगतमा पनि यस्ता कुराहरू चाहिँ हिजो चाहिँ के छ भने 12-11 महाधिवेशनमा यो स्वतः चाहिँ के छ भने महाधिवेशन हुने प्रक्रिया चाहिँ तपाईँको के छ भने केन्द्रीय समितिले नै त्यसै गरी निर्णय गरेर गिर्जाबा हुँदाखेरि पहिला गरेकै हो नि। तर उहाँहरूको भनाइ चाहिँ अब आउने महाधिवेशनमा नै यो कुरा लागू हुन पर्यो, जस्तो प्रतिनिधि चुनिने हो भने निर्वाचनबाटै चुनिनु पर्यो भन्ने कुरा अब आउने महाधिवेशनमै लागू गरौँ न त भन्नु नराम्रो हो र? होइन, त्यो त हामी सबैको धारणा हो, तर मैले अघि पनि भने कि केन्द्रीय समितिले जब चाहिँ निर्णय आइसकेपछि भन्न पाइयो, तर के छ भने केन्द्रीय समितिको निर्णय आइसकेपछि सबै हामी सभापतिले गएर केन्द्रीय सभापतिलाई, वरिष्ठ नेतालाई, पदाधिकारीलाई यो हामीले चाहिँ हाम्रो मागलाई, हाम्रो कुरालाई, कार्यकर्ताको भावनालाई सुनिएन भनेर संयुक्त रूपमा गएर नेतृत्वलाई भेटेर भन्नु मिल्यो कि, तर पार्टीलाई कमजोर बनाउनलाई चाहिँ विभिन्न चाहिँ के चाहिँ के अरे चाहिँ 21 जना, 51 जना, 50 जना, 56 जना सभापति भनेर शक्ति प्रदर्शन गर्ने होइन नि। अहिले पार्टी प्रतिपक्ष भए बेलामा जनताको पक्षमा, जनताको सरकारको कुरा हिजो चाहिँ घोषणा पत्रमा लेखेको कुरा कम्युनिस्टले कति गरे गरेन, हामीले हाम्रो चाहिँ के गरिरहेछौँ, हामी त अहिले गाउँ बस्तीमा गएर जनतालाई जनजागरण अभियान गरेर जनतालाई चाहिँ के छ भने गरिबको पार्टी, किसानको पार्टी, मजदुरको पार्टी, सर्वहाराको पार्टी भन्ने कम्युनिस्टले जनतालाई के दियो त भन्ने कुरा चाहिँ जनता जगाउने कुरा गरेर अहिले चाहिँ 2 नम्बरमा प्रदेशको 12मा परेको अप्ठ्यारो र पीडामा परेको जनतालाई के दिन सक्छ हामी सभापतिहरू सबैले मिलेर त्यहाँ मद्दत गर्ने कुरामा लाग्नु पर्नेमा यो कार्यमा यसरी चाहिँ वक्तव्य जारी गरेर कसको पक्ष कसको पक्ष होइन, यो गुट उपगुटमा चाहिँ हो ठिक छ, र राजनीतिमा गुट उपगुट हुन्छ कि, तर बेमौसीमा गुट उपगुट धेरै उल्झाएर गुट उपगुट धेरै चाहिँ के अरे गरेर अब जनताको चाहिँ अहिले चाहिँ भावना र गाउँ बस्तीमा जान पर्ने यो अहिलेको बेलामा अब यस्तो गर्नु चाहिँ उपयुक्त होइन। काठमाडौँ भेला भएर कहाँ चाहिँ दुर्गमका चाहिँ सभापतिदेखि लिएर आएर यहाँ आउनलाई यत्रो पीडा खर्च गरेर यहाँ आएर थमेलको होटलमा बसेर त्यस्तो गर्नुहुन्छ, त्यो हुँदैन भन्ने कुरा मेरो हो, त्यो गलत हो, त्यस्तो कार्य गर्नु हुँदैन। तर उहाँहरूको कुरो चाहिँ ठिक छ, प्रक्रियामा बहस गर्न सकिएला, कसरी भेला गर्नु पर्थ्यो, बैठक कसरी गर्नु पर्थ्यो, विधानमा के छ, नेपाली कङ्ग्रेसको प्रावधान के छ, तर उहाँहरूले भनेको कुरो चाहिँ अघि तपाईँले उठाउनुभएका मुद्दाहरू नेपाली काङ्ग्रेस जनतामा जाने, सरकारले गरेको काममा खबरदारी गर्ने, सरकारले गरेको नराम्रा काम जनतालाई बुझाउने, छर्लङ्ग बनाउने, यी कामहरू गर्नलाई पटक पटक हामीले नेतृत्वलाई आग्रह गर्दा पनि नेतृत्वले सुनेन, र नेतृत्वलाई यिनै कुरा सुनाउनलाई हामी यसरी भेलाउन बाध्य भयौँ, र यो पनि नेतृत्वलाई दबाब नै हो भन्ने तर्क चाहिँ उहाँहरूको छ। त्यो दबाब होइन, यस्तो प्रक्रियाले के हुन्छ भने अब विशेष महाधिवेशन चाहिँ गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भनेर चाहिँ हिँडेर के हुन्छ, यो त काङ्ग्रेस कमजोर बनाउने कुरा हो। हिजो विशेष महाधिवेशन भनेर शेरबहादुर देउवाले चाहिँ के अरे चाहिँ पार्टी चाहिँ प्रजातान्त्रिक काङ्ग्रेस हो, काङ्ग्रेस फुटेन। हिजो विशेष महाधिवेशन त शेरबहादुर देउवाले नि गर्नुभएको थियो नि त, अरूले नि गरेको थियो। त्यस कारणले यस्तो चाहिँ विशेष महाधिवेशनको कुरा गरेर काङ्ग्रेस अहिलेको बेलामा कमजोर गराउन, काङ्ग्रेस फुटाउने किसिमको चाहिँ यो चाहिँ के अरे चाहिँ काङ्ग्रेसलाई चाहिँ के छ भने अप्ठ्यारोमा पार्ने किसिमको कहाँबाट खेल भयो, कसले खेल भयो, यो कुरामा विशेष महाधिवेशन अहिले चाहिँ कुरा गर्नु भनेको बेमौसमी कुरा हो कि। विशेष महाधिवेशन त सभापतिले चाहेन, चाहिँ उहाँले बोलाएन हुने हो, अब के भयो नि त त्यस्तै पहिला काङ्ग्रेस प्रजातान्त्रिकले गरे जस्तो हुने भयो। विशेष महाधिवेशन भन्ने आफैले चाहिँ ऊ गर्ने, पार्टी फुटाउने मात्रै कुरा हो, अरू त के हुन्छ र?
तर गत असारमै भएको जिल्ला सभापति भेलाको कुरा गर्ने हो भने जसको नेतृत्व तपाईँ आफैले गर्नुभएको थियो आयोजना हेटौँडामा, त्यो भेलाले गरेको निर्णय पनि कार्यान्वयनमा आएको रहन्छ। जस्तो प्रशिक्षण वर्ष मनाउने यो 2075 देशभर नेपाली कङ्ग्रेस चाहिँ जनतामा जाने र प्रशिक्षण दिने र नेपाली कङ्ग्रेसको बारेमा जनतालाई बुझाउने भन्ने कुरा रहेछ, त्यो नै कार्यान्वयनमा आ रहन्छ। असन्तुष्टि त बढ्ने भयो नि त निर्णय नै कार्यान्वयन नभएपछि। होइन, देशभरि प्रशिक्षणको रूपमा जाने अहिले जिल्ला जिल्लामा भइरहेछ त, मकनपुरमा हामी गरिरहेछौँ, अर्को ठाउँमा गरिरहेछन्, केन्द्रीय प्रशिक्षण प्रतिष्ठानको चाहिँ अब चाहिँ जिम्मेवारी लिनुभएको पार्टीको सभापति विमलेन्द्र निधि दाजुले अहिले त्यो चाहिँ कार्ययोजना बनाएर त्यो चाहिँ अब हरेक जिल्लामा चाहिँ प्रशिक्षण अभियान लाने भनेर अगाडि बढिरहेको छ। अब यो यस्तै प्रक्रियाले गरेर त उता अभियानमा लाग्ने कि यतातिर चाहिँ यो चाहिँ के छ भने किन गरेर यस्तो न यस्तो प्रक्रियाले कमजोर हुन्छ पार्टी भनेर भन्ने होइन, त्यो त अब यता लाग्यो भने यो प्रक्रिया अगाडि बढिरहेछ, अब प्रशिक्षणको कुरा अगाडि बढिरहेछ। जस्तो अघिल्लो महाधिवेशनबाट अब चाहिँ महाधिवेशनमा निर्वाचनको समयमा जतिजना उठे पनि जतिवटा गुट जस्तो देखिए पनि महाधिवेशन पछि चाहिँ कङ्ग्रेस एक भएर अगाडि बढ्ला भन्ने थियो, त्यस्तो देखिएन। त्यो पछि पनि यो गुट फलानाका मान्छे भन्ने आजसम्मै पनि छ र कङ्ग्रेस कमजोर हुनुको मुख्य कारणै त्यही हो भनेर पनि विश्लेषण गरिन्छ। सधैँ अब यस्तै रहिरहने यो किचलो चाहिँ नसकिने। अब हेर्नुहोस्, यो चाहिँ गुट भने उपगुट भने गुट उपगुट त पार्टीमा चुनावको बेलामा राजनीतिमा आन्तरिक पार्टीमा हरेक पार्टीमा हुन्छ। हेर्नुहोस्, यो चाहिँ भगवान्को पालामा पनि चाहिँ गुड चाहिँ महादेवको गण, गणेशको गण, अरू कुमारको गण, विष्णुको गण, सबैको चाहिँ गण भन्ने आफ्नो गुट थियो। हेर्नुहोस्, यो हुन्छ, यो स्वाभाविक हो। गुट चाहिँ फुट भएर पार्टी कमजोर बनाउनु भने गुट चाहिँ आफ्नो गुट हुन्छ, तर अब चाहिँ आवश्यक पर्दा एकजुट हुनु पऱ्यो कि, त्यो एकजुट हुने कुरा चाहिँ काङ्ग्रेसमा हुन्छ। यो अहिले व्यवहारमा देखिएन, अब यसको कालान्तरमा भविष्यमा यो चाहिँ एकजुट हुन्छ। जो एकजुट हुँदैनन् अब त्यो चाहिँ आफ्नो बाटो तय गरेर यात्रा तय गरेर अन्त पनि जान सक्छन्। यो त सबै पार्टीमा स्वतन्त्र छ र जसले चाहिँ अनुशासन मान्दैन त्यो चाहिँ अनुशासन विपरीत गतिविधि गर्ने जो कोही होस्, म हो या अर्को होस्, जो कोही होस् पार्टीको विधि विधान अनुशासनलाई एउटा जिल्ला कमान्डर हामी हुने, जिल्ला सभापति हुने, जिल्लाको कमान्डर हुने, हामी अनुशासनमा बसेनौँ भने हाम्रो गाउँ सभापतिहरू अनुशासनमा बस्छन्, हामी जे भयो गर्दै हिँड्ने, हामीले चाहिँ अब चाहिँ कुरा कुनै कुरा चाहिँ माग गरेर चाहिँ हामी यति सभापति उति सभापति भनेर हिँड्यो भने गाउँ सभापतिहरूले पनि भोलि चाहिँ के अरे जिल्ला भेला चाहिँ बोला विशेष जिल्ला भेला बोलाउनु पऱ्यो भनेर भोलि अरू कसले नै गर्दै हिँड्यो भने के हुन्छ। त्यस कारण यस्तो कामले चाहिँ पार्टी कमजोर हुन्छ। अनुशासनको दायरामा बसेर विधि र विधानमा प्रक्रियामा लोकतन्त्रको मूल्य र मान्यतामा हामी हिँडेको पार्टी, त्यसको हामी कार्यकर्ता, हामी जिल्लाको कमान्डर, हामी सिपाही, हामी चाहिँ त्यही अनुसार चाहिँ हामी पनि चाहिँ त्यसलाई पद्धतिलाई मान्ने मान्छेले पद्धतिमा हिँड्नु पऱ्यो भन्ने कुरा हो। तर तपाईँले भने जस्तै कङ्ग्रेस बलियो हुने छाँटकाँट चाहिँ अहिलेकै अवस्थाले देखिँदैन, समय कति लाग्छ पनि ठ्याक्कै भन्न गाह्रो होला, किनभने अहिले त सभापति एकतिर हुनुहुन्छ, वरिष्ठ नेता अर्कोतिर फर्किनुहुन्छ, अरू नेताहरू अर्कोतिर, भनेको सबै नेताहरू फरक फरक दिशामा फर्केर अगाडि बढिरहनु भएको छ कि। यस्तोमा न प्रतिपक्षीको भूमिका राम्रो हुन सकेको छ, न सरकारले गरेको अन्य काम कुरामा खबरदारी गर्न सकिएको छ, खोइ त नि कहिलेदेखि चाहिँ बलियो भएर। अब हेर्नुहोस्, यो नेपालको दुर्भाग्य भनौँ या के भनौँ, हेर्नुहोस् है, अब अहिले चाहिँ नेकपा पनि पार्टी एक भइसक्यो, पार्टी होइन, अब माओवादी र एमाले पार्टी एकता गरेर नेकपा भएको, त्यो पार्टीभित्र पनि त तपाईँहरू नै मिडियाले देखिरहनु भएको छ नि होइन, त्यहाँ पनि त्यस्तैकै छ होइन, अप्ठ्यारो असजिलो, हाम्रो पार्टीमा पनि तपाईँले देखिरहनु भएको छ। यो किन चाहिँ यो पार्टी नेपालको अहिले चाहिँ ठुलो पार्टी होइन, नेपाली काङ्ग्रेस जनमतले टेक्निकल्ली अलिकति 15 लाख जनताको भोटले तल परेको हो, सङ्ख्याको हिसाबले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभामा हामी सङ्ख्या कम भयौँ होला, लोकतन्त्रमा एकमतले जिते पनि मानिन्छ, एकमतले हारे पनि मान्य हार्यो होइन, त्यो हिसाबले हाम्रो मान्य हार्ने काम अलि बढी भयो होला प्रदेश प्रतिनिधि सभामा, तर जनमत काङ्ग्रेसको त्यति कमजोर होइन, पपुलर मत काङ्ग्रेससँग अहिले पनि छ। दुईवटा पार्टी ठुलो कम्युनिस्ट पार्टीहरू जो सशस्त्र युद्ध गरेर आएको र माओवादी र अहिले एमाले पार्टी जो हामीसँग 46 सालदेखि निरन्तर लोकतन्त्रमा सँगै काम गरिरहेका पार्टी, दुईवटा पार्टी मिलेर अहिले चाहिँ चुनावमा आउँदा दुई तिहाई आयो, टेक्निकल्ली चुनाव जितेर दुई तिहाई आयो, हाराहारीमा आइपुगेको छ होइन, दुई तिहाईको हाराहारीमा हामी अहिले चाहिँ सङ्ख्यामा अलि तलै छौँ। तर के छ भने यो पार्टीभित्र पनि समस्या
आन्तरिक समस्या त्यत्तिकै छ, त्यो पार्टीमा पनि समस्या छ। यो नेपालको दुर्भाग्य हो कि हो, मैले चाहिँ यो चाहिँ अहिले हेर्दाखेरि त्यो त बढी हामी मिडियामा तपाईँहरूकै जस्तै धेरै मिडिया पढ्छौँ हेर्छौँ, हामीले पनि त्यो हेर्दाखेरि यसो हेर्छौँ किन यो भइरहेछ। ल काङ्ग्रेसमा त भयो भयो, अर्कोमा नभइदिए हुन्थ्यो नि त। तर छिमेकीको घर बिग्रियो होस् मेरो पनि बिग्रियोस् भन्न त मिल्दैन, होइन हाम्रो बिग्रियो मैले भने छिमेकीको घर होइन पनि नबिग्रियोस् हाम्रो पनि नबिग्रियोस्, घर दुवैको राम्रो होस्। सत्ता र प्रतिपक्षीय सिद्धान्त र विचारको आधारमा जनताले अभिमत जारी गर्न पाउन्, अध्यावित निर्वाचन 5-5 वर्षमा जनताले आफूलाई मन लागेको पार्टी र मन लागेको उम्मेदवार रोज्न पाउन्, यो लोकतन्त्रको सुन्दरता हो। तर घर उसको पनि राम्रो होस् हाम्रो पनि राम्रो होस्, अहिले दुवैको घर राम्रो छैन, यो किन भइरहेछ? म 20 वर्षदेखि यो राजनीति हेरिरहेछु, कसैको घर राम्रो नहुने अवस्था कहाँबाट भइरहेछ? यो अहिले यो नेपालको लागि यो गम्भीर चाहिँ एउटा देखिरहेको छ। ठिक छ, तपाईँको घर राम्रो हुन कति समय लाग्ला? आम नेपाली कङ्ग्रेसका कार्यकर्ताले अब मेरो पार्टी एक भएर आयो, मेरो पूर्वको एकजना नेताले बोलेको कुरालाई पश्चिमको अर्को नेताले हु बहु ठ्याक्कै भन्यो भन्ने दिन कहिले आउँछ? हेर्नुहोस्, पार्टी त हाम्रो एकै छ, पार्टी दुई छँदै छैन, नेपाली काङ्ग्रेस एकै छ। बरु चाहिँ अहिले सत्ता पार्टी दुईवटा पार्टी एक भयो, हाम्रो पार्टी त एकै छ। तपाईँको चाहिँ 2015 सालदेखि निरन्तर निर्वाचन लड्दै नेपाली काङ्ग्रेस होइन पार्टीकै नामबाट नेपाली काङ्ग्रेस चुनावमा भाग लिइरहेको छ। समस्या नेता एक नहुनुमा छ नि त। अब यो विचारमा चाहिँ तपाईँको के छ भने विचार चाहिँ एक एकवटा नेताहरूको आफआफ्नो विचार आउँछ, नेतृत्वको विचार आउँछ। तर चाहिँ पार्टीको आन्तरिक निर्वाचनमा जसले निर्वाचन आन्तरिक पार्टीबाट जित्छ, जित्नेले चाहिँ तपाईँको पार्टी चलाउने हो। जसले पार्टीभित्र चाहिँ आन्तरिक प्रतिस्पर्धामा चाहिँ जित हासिल गर्न सक्दैन, उसले 5 वर्षसम्म आफ्ना कुरा र आफ्ना भावना आफ्ना कार्यकर्ताको बिचमा लिएर जाने हो, जित्नेले चलाउने र जसले जित्न नसकेको उसलाई पनि जित्नेले समेटेर लाने चाहिँ हो। तर चाहिँ के छ भने झगडा गरिरहनु चाहिँ हुँदैन। लोकतन्त्रमा लामो अभ्यास गरेको पार्टीको आन्तरिक चाहिँ आफू चाहिँ हारिसकेपछि हारलाई स्वीकार गरेर त्यसमा चाहिँ के छ भने एडजस्ट भएर जान सिक्नुपर्छ। तपाईँ जिल्ला सभापतिको नजरले नेतृत्वहरूलाई हेर्दा चित्त बुझाउने बाटो छ त? अब नेतृत्वहरूले अहिले गरेको अब धेरै कुराहरू पनि तपाईँको हेर्नुहोस्, नेपालको राजनीतिमा अब मैले नै देख्दै जाँदा राणा चाहिँ काललाई मैले हेरिनँ, पञ्चायतदेखि अहिलेसम्म आउँदा नेतृत्वहरूले गरेको कामलाई सम्मान पनि गर्नुपर्छ, हामीले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ के छ भने एउटा राम्रो रूपमा लिनुपर्छ। मुलुकमा सशस्त्र द्वन्द्वलाई चाहिँ व्यवस्थापन गर्ने शान्ति प्रक्रिया गर्ने गिर्जाओली गर्नुभयो, संविधान हिजोको दिनमा चाहिँ सुशील कोइरालाको अगुवाईमा सबैलाई सहमति सहकार्य एकताको सिद्धान्तमा आयो। शेरबहादुर देउवाले पनि अहिले चाहिँ तपाईँको हाम्रो आदरणीय सभापति अहिलेको उहाँले पनि चाहिँ के छ भने तराई हिजो संविधानमा नआएकोलाई शुद्ध निर्वाचनमा प्रक्रियामा लिएर आएर एउटा चाहिँ मुलुकलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पूर्णता दिने कुरामा उहाँले पनि एउटा ऐतिहासिक कालखण्डमा एउटा काम गरेर जिम्मेवारी पुरा गरेको छ। नेतृत्वले गरेको राम्रो पक्ष पनि छ र कति कुरा नेतृत्वले ऐतिहासिक काम गर्दै जाँदा अब बिचमा नेतृत्वको काहीँ कमी कमजोरी होला होइन, अब नेतृत्वको चाहिँ हामीले चाहिँ एउटा अभिभावकको रूपमा अब उहाँहरूलाई एउटा ऊ गरेर अब नयाँ पुस्ताले पनि अब कसरी जाने र चाहिँ उहाँहरूको अभिभावक गार्जेनसिप उहाँहरूले गरेको ऐतिहासिक कुरालाई हेर्दै नयाँ पुस्ताले पनि उहाँहरूले चाहिँ राजनीतिक जीवनमा 50-60 वर्षको राजनीतिक जीवनमा उहाँहरूले गरेको राम्रा योगदानहरूलाई नयाँ पुस्ताले लिएर ओनरसिप लिएर अब त्यसपछि चाहिँ के छ भने अगाडि बढ्ने र पार्टीभित्रको नमिलेको पार्टीको विचार एउटै छ, विचार एउटा छ, मन अनेक छ, मन अनेक छ, अनेक मनबाट अनेक गुट निक्लिन्छ, त्यो अनेक मन र अनेक गुटलाई चाहिँ एकजुट बनाएर अब हामी नयाँ पुस्ताले चाहिँ के छ भने पार्टीको विचार सिद्धान्त एउटै, हाम्रो मन अनेक छ, अनेक मन त्यो पार्टीभित्र अट्टाएको छ, अब त्यो मनलाई चाहिँ मिलाएर सिद्धान्त एउटै भएपछि गुटो गुट जे भए पनि त्यो सिद्धान्तको अधीनमा त्यो सिद्धान्तको मूल्य र मान्यतामा र त्यसको विधि र प्रक्रियामा जे हामीले चाहिँ अगाडि बढ्छौँ त्यो सबै मिलेर जानुपर्छ। मन फरक भए पनि गन्तव्य एउटै हो, त्यो गन्तव्य र त्यो प्राप्तिको लागि लोकतन्त्रको लागि यो हाम्रो चाहिँ के छ भने अहिले चाहिँ स्वतन्त्रताको लागि जुन छ धार्मिक स्वतन्त्रता राजनीतिक स्वतन्त्रता आर्थिक स्वतन्त्रता र चाहिँ यो चाहिँ प्रेस स्वतन्त्रता
वाक स्वतन्त्रता यस्ता कुराहरूमा नेपाली काङ्ग्रेसले चाहिँ हामीले चाहिँ अब चाहिँ लिएर अगाडि बढ्नुपर्छ, त्यो कुरालाई निरन्तर अगाडि बढ्ने काममा हाम्रो नयाँ पुस्ता पनि लाग्नुपर्छ। तर पुरानो पुस्ताले अहिले जे सिकाइरहेको छ नयाँ पुस्ताले त्यही सिक्यो भने, अथवा पुरानो पुस्ताको चाहिँ नक्कल नयाँ पुस्ताले गर्न खोज्यो भने त यो व्यतिथि त झनै बढ्ला नि त। किनभने हेर्नुहोस् त, महासमिति बैठकपछि पहिलो पटक बोलाएको केन्द्रीय समिति बैठक बस्नै सकेन गत शनिबारको, त्यसमा पनि अब सिटौला समूहले एकदमै असन्तुष्टि जनाएर सहमतिका लागि भनेर बोलाएको बैठक पनि बहिष्कार गर्न थालिसक्यो। उहाँहरूले हामीलाई एकदमै बाइपास गर्नुभयो। अझ अहिले त अब भाषणमा नै सभापतिले हामीलाई हेप्नुभयो, पेल्नुभयो, एकलौटी ढङ्गले जानुभयो भनेरै भन्न थाल्नुभयो। भनेपछि नयाँ पुस्ताले के सिक्ने, कङ्ग्रेस कहिले राम्रो भन्नु? अब सुन्नुहोस् न, महासमितिको बैठकपछि केन्द्रीय समितिको बैठक बसेर नै विधान चाहिँ बहुमत र अल्पमतले पारित भयो। त्यसपछि तिनवटा समिति सर्वसम्मत पारित भयो, तिनवटा अघि नै मैले भने तिनवटा समिति सर्वसम्मत पारित भयो। त्यसपछि अब विभागका कुरा, कार्य सम्पादन समितिको कुरा र अब भोलि चाहिँ अब तपाईँको संसदीय बोर्डका कुरा होला, यो सबै कुरा चाहिँ के हुन्छ भने अब एउटा अस्तित्वलाई स्वीकार गर्नलाई, हिजो पनि सुशील दाई हुँदा, स्वर्गीय सुशील दाई चाहिँ सभापति हुँदा पनि अब के छ भने अस्तित्वलाई स्वीकार गर्दै पार्टीभित्रमा 60-40 त हिजो सुशील दाईले नै स्वीकार्नुभयो, शेरबहादुर दाईले नि 40% र 60% शेर सुशील दाईले लिएर पार्टीभित्र आफ्नो चाहिँ अस्तित्वलाई स्वीकार गरेर सहमति गरेर गएकै हो। त्यस कारणले अहिले पनि अब चाहिँ शेरबहादुर देउवाले पार्टी सभापतिले 40-60 कुरा स्वीकार गरेकै छ, होइन? अब रामचन्द दाई, अब सिटोल दाई सबैलाई चाहिँ अब त्यो 40 उहाँहरूले आफ्नो चाहिँ नेतृत्वमा आफ्ना चाहिँ ककललाई उ गर्ने कसरी जाने, त्यो चाहिँ कार्य सम्पादन समितिमा पनि यसरी जान्छु भन्दाखेरि अब त्यो कुरालाई चाहिँ जितेको पार्टी सभापतिले आफ्ना चाहिँ के छ भने हिजो प्रतिस्पर्धामा भाग लिएका चाहिँ साथीहरूलाई तपाईँहरूको चाहिँ 40 चाहिँ म चाहिँ 40% स्वीकार गर्छु भनेर त भनेकै अवस्था छ नि। त्यस कारणले अब यसमा धेरै हलहल गर्नु, यसलाई धेरै उ गर्नु भने पार्टी कमजोर बनाउनु हो। तर अब बलियो चाहिँ कहिले हुने त? किनभने कार्यकर्ताले त सञ्चार माध्यममा जे आउँछ त्यही बुझ्ने हो, किनभने माथिल्लो तहको नेतृत्व तहको व्यक्तिले कार्यकर्ता तहमा त आफ्नो कुरा पुर्याउन त सक्दैन, उनीहरूले बुझ्ने भनेकै समग्रमा के भइरहेछ त्यही अनुसार धारणा। अब हेर्नुहोस् न, पार्टीमा कार्यकर्ताले दिएको आफ्नो अभिमत के हो, अभिमतको आधारमा हिजो चाहिँ पार्टी सभापति लडेर दिएको अभिमतको आधारमा आफूले के पाउनुपर्ने हो त्यो अनुसारको अस्तित्व अनुसारको स्वीकार गरेर अगाडि बढ्ने। जसरी शेरबहादुर देउवाले हिजो आफूले माग्नुभयो स्वर्गीय सुशील कोइराला हुँदाखेरि उहाँले पनि 40 60 चाहिँ राख्नुभयो, होइन? अहिले पनि 40 तयारै भएको अवस्था भएपछि त्यो त्यही देखिन्छ, मिडियामा हामीले पनि बुझेको थियो, नेतृत्वसँग सबै गर्दा पनि बुझेको थियो। त्यो भएपछि त्यसलाई अब मिलाएर चाँडै चाहिँ आफ्नो हिजो चाहिँ सभापति लड्दाखेरिको चाहिँ जे पोजिसन कार्यकर्ताले दिएको छ त्यो पोजिसनमा आफ्नो कति आउँछ 40-60 होइन, 40 सिटोलदाको पोजिसन के हो, रामचन्द दाईको पोजिसन हो, दुवैले मेरो पोजिसन यो भनेर दुवैले आफ्नो पोजिसन मान्नु पऱ्यो। तर आजको समयमा पनि 60-40 अथवा 30% र 30% भनेर खोज्नु राम्रो हो कि मिलेर एक टिक्का भएर प्रतिशतको कुरै नउठाइकन अगाडि बढ्नु? होइन, तपाईँको एउटा कुरा चाहिँ के हो भने वास्तवमा सभापतिले एउटा चाहिँ अहिले जो जितेको सभापतिले 5 कार्यकर्ताले जो जित्यो त्यसलाई पार्टी चलाउने म्यान्डेट दिएको हो कि 5 उहाँलाई जसले जित्यो, म अहिले जिल्ला सभापति छु, केन्द्रीय सभापति अर्को होला, जसले 5 उसको कार्यदिशा कार्यनीति र चाहिँ पार्टी बलले बनाउन यताउति नगरेर भागभण्ड माग्नु हुँदैन थियो। विगतमा माग्ने कार्यले अहिले पनि माग्ने प्रथा चल्यो, नत्र भने जितेकोले 5 कसरी चलाउँछ, त्यो चलाउँदाखेरि देशमा काङ्ग्रेसको अवस्था के रह्यो, उसले कति ऐतिहासिक जिम्मेवारी पुरा गर्यो जिल्लामा या केन्द्रमा के काम गर्यो, जो जिल्ला सभापति होस्, नगर सभापति होस्, गाउँ सभापति होस्, क्षेत्रीय सभापति होस् र केन्द्रीय सभापति होस्, त्यो कार्यकालमा सकेसम्म त्यो लेभलमा जहाँ जहाँ लेभलमा छ, अरूको जसले हिजो निर्वाचनमा आफू चाहिँ जुन प्रतिस्पर्धामा आयो, गाउँको प्रतिस्पर्धामा, जिल्लाको, नगरको, क्षेत्रको, केन्द्रको प्रतिस्पर्धामा सभापतिमा आएकोले अब आफू प्रतिस्पर्धामा भाग लिएर जब चाहिँ जित हासिल नगरेपछि 5 चाहिँ जित हासिल गर्नेलाई उसको चाहिँ कार्यदिशा अनुसार चलाउन दिनुपर्ने हो। यो चाहिँ लोकतन्त्रको सुन्दर पक्ष हो दुनियाँमा। यही कुरा बुझाउन
तपाईँहरू जस्तो युवा नेताको नयाँ पुस्ताको भूमिका के रहन्छ कङ्ग्रेसलाई राम्रो बलियो बनाउन र यसरी नै अब प्रतिशतमा खेल्नु हुँदैन है भन्नलाई तपाईँहरूको भूमिका के हुन्छ? अब हाम्रो भूमिका जसले अब चाहिँ जुन तहमा पार्टीको आन्तरिक निर्वाचन हुन्छ जुन तहमा जित्छ त्यो जति वर्षको लागि संविधानमा व्यवस्था भएको अहिलेको दलीय दल सम्बन्धीकोमा 5 वर्ष छ, 5 वर्षभित्र जसले जुन तहको निर्वाचन जुन हाम्रो प्रक्रियाबाट आउनु पर्ने हो त्यो प्रक्रियाबाट जित हासिल गरेपछि त्यो जितेको मान्छेलाई उसको अनुसार पार्टी चलाउनु दिनुपर्छ, हडल गर्नुहुन्न, अप्ठ्यारो गर्नुहुन्न, त्यसपछि गलत गर्यो भने त सचेत गराउने कुरा अब त्यो केन्द्रीय समिति भए केन्द्रीय समितिमा अरू जुन जुन लेभलमा हो त्यही त्यही लेभलमा कुरा उठाउने र चाहिँ सचेत गराउने सतर्क बनाउने पार्टीलाई कमजोर हुन नदिने कुरा खेल्न भन्न पाइयो केन्द्रीय समितिको बैठकमा भन्न पाइयो। पब्लिकली चाहिँ के छ भने जनताको बिचमा आफ्नो आन्तरिक कलहलाई छरपष्ट पारेर हिँड्नु हुँदैन भन्ने मेरो कुरा हो। कङ्ग्रेसको आन्तरिक कलह अब सकियो भन्ने दिन कहिले आउला, कति समय जति लाग्ला? अब त्यो त हेर्नुहोस् म ज्योतिष होइन कति लाग्छ भन्न मिलेन, त्यस कारणले चाहिँ अब जो बिस्तारै बिस्तारै यसको चाहिँ एउटा चाहिँ अब नेताहरूले आफ्ना अनेक मनलाई एक ठाउँमा मन मिलाएर विचार र सिद्धान्त एउटै हो भनेर अब मन मिलाएर अगाडि बढ्नुपर्छ। देख्नुहुन्छ त्यस्तो सम्भावना आउँछ? आउँछ, एकदम आउँछ। हस् यहाँलाई धन्यवाद। हस् धन्यवाद तपाईँलाई पनि मेरो आफ्नो विचार राख्न दिनुभएकोमा। दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस मकवानपुरका सभापति इन्द्र बानिया। उहाँसँग हामीले केही दिन अगाडि सम्पन्न भएको भनिएको जिल्ला सभापतिहरूको भेला र कङ्ग्रेसको आन्तरिक किचलोको बारेमा कुराकानी गऱ्यौँ। अन्य दिनमा अन्य अतिथिसँग अन्य विषयको कुराकानी लिएर उपस्थित हुनेछौँ। नमस्ते।